अहिले चाहिँ हामी गएको भनेको स्विमिङ खेल्नलाई पैसा कति छाप्यौ पैसा कति 15-20 लाख भन्दिन मेरो पहिलो भ्लग चाहिँ यो घरबाट र यो ठाउँको ड्रोनको फुटेजबाट सुरु भएको थियो हेलिकप्टर हेलिकप्टर अम्बानी मेरो नामबाट चिनिन्छ के अहिले मार्केट चाहिँ हाराहारी 2000 हुँदाखेरि पनि उसको पोर्टफोलियो चाहिँ लगभग कति 15-20 लाख भन्दिन होइन करोड हो अब भनेको हामी स्विमिङ गर्छौँ त्यसपछि हाम्रो अम्बानी अम्बानीको चाहिँ जुत्ता बल छ अरे ल त फेरि देखाउ त पोजिसनमा हुनुभएको छ कि कस्तो छ स्मेल ठिक छ कुन सरफको बास्ना आयो अहिले चाहिँ हामी गएको भनेको स्विमिङ खेल्नलाई अनि आउँदै हुनुहुन्छ हाम्रो यहाँ मन्जु के अरे आविष्कार दाई र रिजम गाईतुन्डे म चाहिँ उनीहरूको पर्खाइमा तिनीहरू चाहिँ यही बाटो आउँदैछु भन्दै थियो यहाँ चाहिँ फाइनल्ली हाम्रो ल वेलकम टु माई गाइड गर्मी बिचरा हाम्रो भाइहरू चाहिँ वेडिङ खिचेर आएको अरे पैसा कति छाप्यौ पैसा यहाँ चाहिँ हाम्रो आविष्कार दाइ अर्को हात हो अर्को हात मिलाउँ न हामी चाहिँ आधी घन्टा जति बस पर्खिँदा पनि बस नआएपछि चाहिँ अब अटोमा जान लाग्यो फाइनल्ली हामी चाहिँ यो ठाउँलाई ठ्याक्कै के भन्छ यो ठाउँको नाम चाहिँ आविष्कार निवास रे हामी चाहिँ ठ्याक्कै आविष्कार निवास तर लास्टै खत्तम रहेछ होला मैले फर्स्ट टाइम मेरो यस्तो फ्यान भेटेको तपाईँ अब तपाईँको सब भिडियोमा आइगएछु नि मेरो घर त्यति नजिकै हो नि तपाईँ भेट्न भने आएको म त ओ छ हजारको दुःख जुत्ता देखाइदिनु न हाम्रो अभिषेक भाइ हाम्रो पवन भाइ चाहिँ मेरो भिडियोमा अब पहिलोचोटि कमेन्ट गरिराख्ने उत्पट्याङ कमेन्ट गर्ने मैले नबुझ्ने कमेन्ट गर्ने मान्छे यही हो क्या मेरो पहिलो भ्लग चाहिँ यो घरबाट र यो ठाउँको ड्रोनको फुटेजबाट सुरु भएको थियो आइमीको हो मेरा पुरानी यादें ताजे गर्दै नि वाले सिन मैले मेरो पहिलो भ्लग चाहिँ यही घरबाट सुरु गरेको थिएँ अनि तिमी कलेज गइसकेको थियो अनि त्यो भिडियोमा चाहिँ एकदम माया गरिदिनु भयो लगभग दुई मिलियन भ्युज गयो होला म यो जोतेरैको भ्लग बिगार्छु क्या भाइ यत्रो पङ्खा घुमिरहेछ त यहाँनिर खै पैसा छुन त एकचोटि कस्तो हुन्छ अहिले चाहिँ कति बज्यो हजुर कस्तो आप्पा पहिला गेमहरू खेल्दै थियो सानोमा अनि यस्तो रोक्ने बेला आप्पा ए अहिले चाहिँ लगभग साढे सात भइसक्यो हामी चाहिँ फाइनल्ली अब निस्किन लाग्यो ओ वा फेरि एकचोटि यो चाहिँ तिनचोटि ल राय सम्हाल जस्तो ल अहिले मार्केट चाहिँ हाराहारी 2000 हुँदाखेरि पनि उसको पोर्टफोलियो चाहिँ लगभग कति 15-20 लाख भन्दिन होइन करोड हो ए
हाम्रो भाइको चाहिँ अहिले मार्केट 2000 हुँदाखेरि पनि 15-20 करोड चाहिँ रहेछ पोर्टफोलियो अनि तर भन्न मन आथे हैन तर भन्न तर मैले चाहिँ रिभिल गर्दिहाले रिभिल गर्दिहाले ए उही हो अस्ति मैले त हैन अस्तिको हाले के सब्स्क्राइब सब्स्क्राइब गर्नु भएको छ 500 अकाउन्ट बाट ल एक सब्स्क्राइब बाट अब चाहिँ हामी फाइनली निस्कि सकिम घरबाट अब चाहिँ ड्याक बाटोमा एक दुईवटा फुटेज आउँछ त्यसपछि ल्याम्मै स्विमिङ हान्ने हो आविष्कार दाइ र म चाहिँ स्विमिङ कस्ट्युम किन्न जाँदैछौँ हाम्रो अर्को टोली चाहिँ यहाँ पर पुगिसक्यो खुसीको कुरा फोन गरेर बुझेको कट्टु त्यहाँ कस्ट्युम छ अरे स्विमिङ कस्ट्युम ल स्विमिङ कट्टु छ अरे हामी चाहिँ अब डाइरेक्ट अटो पक्रेर अटोमा जाने हो हामी चाहिँ अहिले सफारी अटो सटो खोजिरहेको अवस्था हामी टेम्पो सेम्पो होइन अब त्यस्तै हो यसरी भिडियो गरेको अनिश दाइले यसरी गर्नु भन्यो सो मैले यसरी नै गरिरहेको छु यसरी गरिरहेको छु अनि हामीले टेम्पो चाहिँ नपाइरहेको अवस्था छ अहिले तत्कालमा चाहिँ हामी वकिङ फिरिरी भइरहेछ अब मिक पुग्न त यसरी त अब स्विमिङ पुल बन्द हुँदा मात्रै पुगिन्छ फाइनली हामीले चाहिँ सफारी पनि पाइसक्यौँ अब तिमी तिमीभित्र बस्छ ए तिमी यतापट्टि बस्छ अनिसले म यतापट्टि खिच्छु नि त ल हाम्रो उस भ्लगमा सबैतिर वाटरमा जस्तो उसको नाम राख्थ्यो है त्यो त मैले अघि सोचिसकेँ कि सुरुदेखि लास्टसम्म नै भाइको फोटो के तल मैले उसको त यस्तो यस्तो वाला सिनहरू अघि खिचिसकेँ मैले त हेलो अम्बानी भाइ त्यस्तो चेन्ज गर्नु नि मिल्छ यसो एक हप्ता चेन्ज भएर पैसा खर्च गर्न पाउँदा कति खुसी हुनुहुन्छ र फाइनल्ली हामी चाहिँ ए यता बोर्डै छैन रहेछ र फाइनल्ली हामी चाहिँ आइसक्यौँ अब भनेको हामी स्विमिङ गर्छौँ त्यसपछि ए हाम्रो अम्बानी अम्बानीको चाहिँ जुत्ता बल छ अरे ल त फेरि देखाउ त पोजिसनमा हुनुभएको छ बाल न खै त हुँदैन अम्बानीले पनि यस्तो जुत्ता लाउँछ र भने यसरी स्मेल नै गर त ठिक छ हाम्रो कस्तो छ स्मेल ठिक छ कुन सरफको बास्ना आयो हामीले चाहिँ फाइनल्ली कस्ट्युम नै पाइसक्यौँ बाहिर चिसो न चिसो रहेछ त उता आउनु न उता ल ए डुब्छ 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 के छ मछलीहरू लर्निङ स्विमिङै गाइस फर्स्ट टाइम गरेको नि के गरेको स्विमिङ अहिले चाहिँ अब हामी खाजा खाजा भन्दा नि के खाना खानु के खाने खाजै हो दाइको नाम आशिष हो हाम्रो यहाँ भने के सबैले के खान्छ त्यो खाऊँ न मोमो खान्छ के रे मोमो खाने त भाइले एउटै खाने हो हुन्छ दुइटा पर्क मोमो पवन भाइ
अहिले चाहिँ हामी एउटा खाजा खाने एकछिन। एउटा गभर्मेन्ट चाहिएको छ, मेरो अन्तिम इच्छा हो त्यो। सबै गभर्मेन्टै छैन के, मेरो 500 सब्सक्राइबर मध्ये कोही सिङ्गल केटी हाम्रो भाइको उमेर भनेको कति पुग्यो भन? 17 त 20 सम्म चल्छ भन। अब उमेरसँग तपाईँहरू के जानुहुन्छ होइन, तपाईँहरू उमेरसँग जानुहुन्छ कि अम्बानी? अम्बानी भनेपछि आफै बुझ्नुहुन्छ होला। अम्बानी भनेपछि अब तपाईँलाई मैले धेरै कुरा खुलाउनु परेन, हाम्रो भाइ 17 भए पनि हाम्रो अम्बानी भाइ आजको वान एन्ड ओन्ली स्पोन्सर। डुब्छु भाइ, नाकमा पानी पस्छ त फेरि त पसिसक्यो दाइ। ल हान्दिनु, म गर्मेन्ट चाहियो कि म मर्छु। हजुर हजुर दाइ, उल्टी सुल्टी सबै चल्छ। ल ल बिस्तारै क्यामेरा भित्र। I am under the water, please help me. Ma ma dinchu e ma ta nadu nai rahechu ta tapai nadu dinchu ma pan phut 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 ma pan yesa bhanne ta ma pan phut phut. Hello, I am under the water, please help me. I am under the water, please help me. गुनासो हेर न, खुवाउँछु भनेर ल्यायो अरे, लास्टमा तिर्यायो अरे। फाइनल्ली हामी चाहिँ ए त्यहाँ पछु म हरायो तिमी। तिम्रो त अनि तिम्रो अनि माइकको भन्दा तार त नि सानो लामो घर, यहीँ मेरो घरसम्म पुग्छ होला। म त आइफोन पो भन्दै थिएँ। होइन नि, फाइनल्ली हामी चाहिँ स्विमिङ पनि सकिसक्यौँ र अब चाहिँ हामी कति बज्यो, 9 बज्यो, 10 बज्यो। अब आविष्कार दाइ, मैले स्विमिङ गराए गराएन आविष्कार दाइ, मैले स्विमिङ गराए त नि, मैले स्विमिङ पैसा तिर्छु भन्नुभयो, बोलाउनु भएको थियो होइन, लास्टमा आएर त भाइ यता आउन भन्नुभयो, अनि 25 सेवा त्यो भएछ भन्नुभयो। अब म पनि के भन्न सक्छु, अब हुन्छ भन्थे, म सेभिङ मोडमा गएको थिएँ खासमा भन्ने हो भने, अलिकति पैसा जम्मा गरेर दाई एक एकवटा एम्बानी किनिदिउँ भन्दै थिएँ, अब दाई नै यस्तो गरिदिनुहुन्छ। हामी चाहिँ निस्केको, अब गुनासो सुनिहाल्नु भयो हाम्रो भाइको, गेट बाहिर पनि आइसक्यौँ। अब चाहिँ हामी एकछिन अब खाजा खान जाने, अनि एकछिन अब त्यहाँनिर स्नोकर नै खेल्छौँ होला। अब त्यसपछि एकैचोटि भलग, आजको भलग यति नै एन्डिङ गरिदिउँ होला। ल ल अब छोड त, एकछिन छोड त। फाइनल्ली अब चाहिँ हामी आधा बाटोमा, अलि म अगाडि जान्छु नि त, हामी चाहिँ आधा बाटो हिँडिसक्यौँ होइन, हामी सफारी अटोको पर्खाइमा छौँ, कति बल्ल बाइक आयो
हामी चाहिँ हिँडै छौँ होइन 10 बजेसम्म खेलिएछ खेल्नु पर्ने अब त्यही हुँदाखेरि अब बाटोमा चाहिँ पुरै सुनसान छ केही छैन बाइकको पनि यो साँच्चीको बाइक होइन यहाँ मैले एडिट गरेर लगाइदिएको हो अनि यहाँ केही नै छैन क्या बाटोमा केही नै छैन सुनसान छ अन्नकन्टार छ जङ्गलै जङ्गल छ त्यो देख्नु बल्ल तल्ल हामीले सफारी चाहिँ पाइयो एउटा हिँड्दा बन्द भइसकेको छ ल दाइ धन्यवादै दाइलाई ल हामीलाई यस्तो बिजोग भएकोले हाम्रो दाइले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भयो धन्यवाद उहाँ यहाँ सम्पर्क गर्नु अबदेखि हामी चाहिँ अहिले होटल साँझ आइसक्यौँ लास्ट अपडेट ल अम्बानीको त हेर न सोख नै खतरा छ क्या भाइ त्यो मेरो अहिले गोजीको पैसा देऊ न सक्यो अनि त्यो ट्याम्पोको त्यो अनि आठकै आठ भइगयो मेरो हामी चाहिँ अहिले घर फर्किरहेको गाई पिण्डेहरू चाहिँ उयो हिँडिरहेछ अनि त्यही हो स्नुकर खेल्ने भनेर साँझ गएको थियौँ साँझमा आज त एक्लै हुनुहुँदो रहेछ सो हामी चाहिँ फर्किएर घर जाँदैछौँ अन्त अहिले चाहिँ भोलि बिहान बरु बिहानै आऊ भन्नुभयो हामी चाहिँ भोलि बिहान 7 बजी नै आउने भयौँ एकचोटि यता आएर हिँड्दै नि आएर ल दाई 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 कराउँदै ल